आशाको ऋतु। लाजरस थुलुङ। लेखकको परिचय। लाजरस थुलुङको जन्म सोलुखुम्बु जिल्लाको देउपुजेमा भएको हो। उहाँले मानविकी संकायमा स्नातक बिए र इन्टरनेसनल ग्रेजुएट स्कुल अफ लिडरसिप फिलिपिन्सबाट एमडिप हासिल गर्नुभएको छ। उहाँले परमेश्वर कहाँ हुनुहुन्छ, जब म दुःखमा हुन्छु, परमेश्वरले जुटाउनु भएको जीवनसाथी कसरी चिन्ने, वैवाहिक जीवनमा अपार आनन्द, क्रिस्चियन जीवनका नैतिक सवालहरू, पास्टरका योग्यताहरू, स्वस्थ मण्डलीका चिन्हहरू, स्वस्थ विवाह र परिवार, डीआर थुलुङको जीवनी र सेवकाई, प्रोत्साहनले जीवन बदल्छ, मण्डली अनुशासन पुनर्स्थापनाको निम्ति, हराएकाहरूप्रति परमेश्वरको हृदय, प्रेमले जीवन बदल्छ, फरकपनामा अपार आनन्द, बाइबल परमेश्वरको वास्तविक कथा, अचूक प्रेम, उहाँको महिमित उपस्थिति, बाइबलीय सफलता, अनन्तको निम्ति लगानी र आशाको ऋतु जस्ता पुस्तकहरू लेखिसक्नु भएको छ। उहाँ हाल नकुडोलमा अवस्थित ज्योति ग्रेट कमिसन फेलोशिप मण्डलीको पास्टरको रूपमा सेवारत हुनुहुन्छ। प्रकाशक अर्पण थुलुङ। परिचय। तिमोथी मेगीले यसरी भनेका छन्, सायद अनन्त जीवनपछि परमेश्वरले हाम्रो सन्तानलाई दिनुहुने अर्को महत्त्वपूर्ण उपहार आशा नै हो। यस पुस्तकमा उल्लेखित आशा ख्रिस्टमा मिलेको एउटा महिमाले भरिएको आशाको विषयमा केन्द्रित हो। राजा दाउदले हजारौं वर्ष यसरी लेखेर गए, म के को निम्ति प्रतीक्षा गरौँ, मेरो आशा त तपाईमा नै छ। भजन 39:7। आशा जसले मेरो जीवन मात्र होइन तर अरबौं उहाँमा विश्वास गर्नेहरूको जीवनलाई परिवर्तन गरिदिएको छ। एडवर्ड मोर्टले यसरी कविता लेखे, मेरो आशा ख्रिस्टको रगत र उहाँको धार्मिकता बाहेक अरू कहीँ बनिएको छैन। म कुनै मुग्ध पार्ने आकृतिमा भरोसा राख्दिन, तर सम्पूर्णतामा ख्रिस्टको नाउँमा नै लीन बन्छु। अरू सबै टेक्ने आधारहरू बाँचिँदै गएको बेला पनि म ख्रिस्टमा नै म खडा हुन्छु। एडब्ल्यू टोजर भन्छन्, आशाले जीवनलाई यति गहिरो अर्थ बोकेर जिउन सिकायो किनकि यो शब्द हाम्रो उद्धारकर्ताको मुखबाट निस्किएको शब्द हो। आशा बाइबलको मुटुको धड्कन हो। सबै धर्म, दर्शन, विज्ञान र ज्ञानहरू टलेर गए पनि ख्रिस्ट जो महिमाको आशा हुनुहुन्छ, उहाँ सधैँ रहिरहनुहुन्छ। यसै कारण उहाँको नाउँ इमानुएल, जसको अर्थ परमेश्वर हामीहरूसँग, जो सदा सर्वदा हामीहरूसँग रहिरहनुहुन्छ। युगहरू आउँछन् अनि जान्छन्, तर उहाँ सदा सर्वदा एक समान हुनुहुन्छ, किनकि सबै कुरा उहाँद्वारा र उहाँकै निम्ति सृजिएको छन्। उहाँ बिना कुनै कुरा हुन आएनन्। उहाँ नै सबैको निम्ति सदा संसारको आशा बन्नुभएको छ। आशा चिहानभन्दा पनि पर गएर हामीले शोक गरेको कुराहरूलाई पनि बदलिदिन्छ। त्यही आशाले भरिएको सन्देश दिनु यो पुस्तकको आशय हो। परिभाषा। अक्सफोर्ड लिभिङ डिक्सनरीमा लेखिए अनुसार कुनै कुरा निश्चय हुनेछ भनी राखिएको इच्छा वा प्रतीक्षा भन्ने हुन्छ। आशालाई बुझाउने शब्दहरू चाहना, इच्छा, लक्ष्य, उद्देश्य वा योजना, विश्वास सहितको एउटा इच्छा। मेरियम वेब्स्टर डिक्सनरी अनुसार उत्सुकताको साथ एउटा इच्छा गरेको कुरालाई प्रशंसा गर्नु, केही कुरा हुने कुरामा चाहना गर्नु, कुनै एउटा पनि हुनेछ भनी पूर्ण भरोसा साथ चाहना गर्नु, निर्धक्कताको साथ गरिने आशा। आशा के हो त? यो त बुबा बेलुकीको भोजनको समयमा आइपुग्नुहुन्छ होला भन्ने आशा भन्दा बढी मूल्यवान हुन्छ। ख्रिस्टीय आशा सम्भाव्यता होइन, तर निश्चयता हो। निश्चय नै हामीसँग त्यो निश्चयताको आधार छ।
पावल लेख्छन्, अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना देऊन् र हरेक असल काम र वचनलाई तिमीहरूमा स्थिर गराउन्। दोस्रो थेसलोनिकी 2:16 र 17। किनकि हामीले पाएको सुसमाचार चाहिँ आशाको सुसमाचार हो। कलसी 1:23। यही सुसमाचार स्वर्गमुनि प्रचार गरिएको छ। संसारको परिस्थितिले पनि आशाको माग गर्दछ। यो युग जस्तो उदास र आशाहीनता सायदै इतिहासमा कहिले भएको थिएन। भौतिक उन्नति, ज्ञान र सबै प्रविधिको विकासको युग भएर पनि मानिसहरूमा अहिले जस्तो निराशापन पहिले कहिल्यै भएको थिएन। दार्शनिक पास्कलले भनेको सही थियो। मानिसको हृदयमा एउटा रित्तो स्थान छ जुन कुनै पनि सृष्टिका कुराहरूले भर्न सक्दैनन्। केवल सृष्टिकर्ताको उपस्थितिले मात्र भर्दछ। मानिसहरू आशाविहीन छन्। रोगहरूको वृद्धि, पारिवारिक तनाव, जीवनका हारहरू, मित्रताभित्रका चोटहरू, प्रियहरूको मृत्यु, महँगी, प्रदूषणीय वातावरण, राजनैतिक उथलपुथल, विश्वव्यापी युद्ध र व्यक्तिगत कष्टका अनुभवहरूले मुख्यतया मानिसहरूको आशालाई निराशामा परिवर्तन गरिदिएको छ। गाउँमा कृषि उत्पादनमा आएको ह्रासदेखि सहरमा जीवन धान्नलाई भएको चुनौतीहरूले जीवनको खुसीहरूलाई एकै निमेषमा चोरी लैजान्छ। आफ्नो सन्ततिको लागि गर्न नसकेका भौतिक प्रगतिको रोकावट र उन्नतिमा पूर्णविरामले जीवनलाई चुनौती दिएका छन्। अर्कोतिर नानीहरूमा गरेको आशा बमोजिमको सकारात्मक प्रगति नहुँदा आमा बाबु निराश हुन्छन्। युवा पुस्ताहरू रोजगारीको खोजीमा छन्। उनीहरू आफ्नो जीवनमा आर्थिक उन्नति र त्यसको उपभोग गरेर आनन्द प्राप्त गर्नका निम्ति तल्लीन छन्। धेरै किशोर किशोरीहरू जीवनले केही दिएको छैन भनी सोच्दछन् र जीवनको निराशापनबाट बाँच्नलाई आत्महत्यालाई रोज्दछन्। यो युगमा जस्तो अपर्याप्तता र अभावको खाँचो पहिले कहिल्यै अनुभव गरिएको थिएन। आफ्नो लामो पेसापछिको अवकाशको आरामदायी जीवनको कल्पना गरेर कडा परिश्रम गर्नेहरू पनि नैराश्यता र सुक्खापनको अनुभूति गरिरहेका छन्। संसारको सबैभन्दा धनी र सफल मानिसहरू आत्महत्या गरिरहेका छन्। अमेरिका प्रति वर्ष आत्महत्या गर्ने देशहरूमा सबैभन्दा अग्रणी स्थानमा छ। आर्थिक उन्नतशील देशहरू नै गम्भीर निराशाबाट गुज्रिरहेका छन्। आज जस्तो संसारमा रोगहरू र भोकमरीहरूबाट मर्नेहरूको संख्या इतिहासमा नै पहिले कहिल्यै थिएन। विज्ञान र प्रविधिले ल्याएको प्रगतिले संसारलाई चकित बनाए तापनि मानव जीवनको नैराश्यतालाई चिर्न असफल भएको छ। आज जस्तो ज्ञान र बौद्धिकताको उच्च प्रगति पहिले इतिहासमा कहिल्यै भएको थिएन। तापनि चरम निराशापन आज जस्तो पहिले कहिल्यै भएन। इतिहासले प्रमाण दिनेछ कि मानिसको खाँचो भौतिक प्रगति र ज्ञानको प्राप्तिले मात्र ल्याउँदैन। हाम्रो सन्तुष्टि उहाँबाट मात्र आउँछ। सन् 2016मा मात्र अमेरिकामा लगभग 47,000ले आत्महत्या गरे। जापानमा लगभग 24,000 र कोरियामा मात्र लगभग 16,000 जनाले आत्महत्या गरे भने नेपालमा लगभग 4,700 जना जतिले आत्महत्या गरेको तथ्याङ्क रहेको छ। यदि आर्थिक उन्नति नै मानव जीवनको उत्तर भएको भए सम्पन्न देशहरूमा आत्महत्याको सम्भावना बढिरहने थिएन होला। विकासको चरम उन्नतिले आशालाई चिर्न सकेन। यो युगमा जस्तो मानिसहरू कहिले पनि आशाहीन भएका छैनन्। पावल लेख्छन्, सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनामा आर्तनाद गरिरहेको छ। रोमी 8:22। सृष्टिको यो प्रसव वेदनाभित्र हामी पनि आर्तनाद गर्छौं र कराउँछौं। विश्वव्यापी वातावरणीय परिवर्तनले जनजीवनमा ल्याएको चुनौतीले त्यति नै मानव जीवनलाई चुनौती दिइरहेको छ। साँच्चै नै सृष्टिले त्यो उद्धारको प्रतीक्षा गरिरहेको छ।
सृष्टिको सुरुमा परमेश्वरले सबै कुरा असल छ भनी घोषणा गर्नुभए तापनि त्यो सृष्टि आज आएर भद्रगोल देखिन्छ, किनकि पापको प्रवेशले संसारको वातावरणलाई परिवर्तन गरिदियो। हामी बसेको यो संसार सुरक्षित देखिँदैन, जताततै भयावह देखिन्छ। फ्युज गएको बल्ब झैँ कालो देखिन्छ यो ब्रह्माण्ड। नेपालीहरू देश छोडेर विदेशिन बाध्य छन्। किन? किनकि यो भूमिमा कतै जिउने आशाको किरण देखिन्न। धार्मिक हिसाबले पनि मानिसहरू निराश छन्। धर्महरूको वृद्धिले मानिसहरूको आवश्यकता पूरा हुन सकेको छैन। दर्शन र बौद्धिक ज्ञानको विकासले मानिसहरूमा झन दोधार र अन्योलता ल्यायो। ख्रिस्ट जन्मनुभन्दा अघि विश्वभर प्लेटो र एरिस्टोटलले ल्याएको ज्ञान र दर्शनको ज्ञानले जसरी मानिसहरूको आशालाई नैराश्यतामा परिवर्तन गरिदिएको थियो, त्यसरी नै आज संसारभर अस्वाभाविक ज्ञानको वृद्धिले मानिसहरूको समस्या समाधान गर्न सकेको छैन। बरु मानिसहरू मानसिक तनाव र चिन्तामा छन्। भौतिक विकासले छलाङ मारे पनि र ज्ञानको वृद्धि भएर गएको भए पनि त्यसले मानिसलाई परमेश्वरतिर डोर्याउन सकेन, बरु आफै केन्द्रित बनाएर झन आशाहीनतातिर डोर्यायो। यो युगमा जस्तो स्वकेन्द्रीय र स्वार्थता सायद मानव इतिहासमा कहिल्यै भएको थिएन। ख्रिस्ट विहीन यो संसार मात्र होइन, तर ख्रिस्टीय संसार पनि नैराश्यता र आशाहीनताबाट बाहिर निस्कन सकेको छैन। विश्वासीहरू पनि निराशमा फसेका छन्। पास्टरहरू पनि भविष्य र सफलताको चिन्ता र बोझले अन्योलमा परेका छन्। जीवन सरल र शालीनताबाट जटिलतिर दौडिरहेको छ। यस पुस्तक मार्फत ख्रिस्टमा भएको आशामा फर्की आउनलाई आह्वान गर्न चाहन्छु। जीवनको आशा दिनुहुने परमेश्वरसँगको घनिष्ठता बिना मानिस सन्तुष्ट रहन सक्दैन। परमेश्वरबाट चुनिएका इजरायलीहरूले कसरी आशा गुमाए र अधर्म र अन्योलता भित्र रुमलिए, तर परमेश्वर बारम्बार उनीहरूलाई आशा दिनुहुन्छ र भन्नुहुन्छ, उठ प्रकाशमान हो, किनकि तिम्रो प्रकाश आएको छ र परमेश्वरको महिमा तिमीमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई ढाकेको छ, तर परमप्रभु तिमीमाथि चम्कनु हुनेछ र उहाँको महिमा तिमीमाथि प्रकट हुनेछ। जाति जाति तिम्रो प्रकाशमा र राजाहरू तिम्रो ज्योतिमा आउने छन्। यशाया 60:1-3। निराशको बादलभित्र परमेश्वर यशायाद्वारा सबै सृष्टिलाई नयाँ तुल्याउने आशाको प्रतिज्ञा गर्नुहुन्छ। आर्तनाद गरिरहेको यो संसारको निम्ति परमेश्वर आशा दिनुहुन्छ। एउटा सुन्दर भविष्यको योजना गर्नुहुन्छ। त्यो सिद्ध राज्यको बारेमा यशाया भविष्यवाणी गर्दछन्, जहाँ रुवाई र बिलापको आवाज सुनिने छैन। मानिसहरूमा शान्ति हुनेछ र मानिसहरू लामो आयुसम्म बाँच्नेछन्। ब्वासो र थुमासँगै एकै ठाउँमा एकसाथ खानेछन्। यशाया 65:17-25। यस्तो राज्य कहिले होला त? कति महिमित समय हुनेछ? सृष्टिले त्यति दिनको प्रतीक्षा गरिरहेको छ। निश्चय नै हाम्रो निम्ति भविष्य छ। सबै कुराको पुनर्स्थापना हुने नै छ, किनकि यो कुनै मानवीय शक्तिबाट हुने कुरा होइन, तर परमेश्वर स्वयं आफ्नो सृष्टिलाई पूर्ण नयाँ तुल्याउनु हुनेछ। आशाको उदय। पापको विरुद्धमा धार्मिकता, कष्टको विरुद्धमा महिमा, मृत्युको विरुद्धमा अनन्त जीवन, कोलाहलमाथि विजय दिने शान्ति। आशाको उदय भए तापनि हामीहरू यस्तो परिस्थितिहरूले बाधिएका छौँ। धर्मी ठहरिएर पनि हामी पापमा रहन्छौँ। हामी धनी छौँ भन्ने घोषणा गरिए तापनि हामी भोक र प्यासमा हुन्छौँ। हामी बलिया छौँ भन्ने घोषणा गरिएको भए तापनि हामी दुर्बल र बिरामी पर्छौँ। तर ती समयहरूमा पनि हामी विश्वासद्वारा आशालाई बलियो पार्दछौँ, जसले हामीलाई स्थिर गराउँछ।
आशाले हामीलाई समस्याहरूको बीचमा रमाहाट गर्न सिकाउँछ। त्यही जीवित आशाको उदय भएको छ, किनकि हामीले विश्वास गरेको परमेश्वर आशाको परमेश्वर हुनुहुन्छ। तपाईको नाजुक परिस्थितिले परमेश्वरको आशालाई निराशामा बदल्न सक्दैन, बरु आशाले निराशालाई चिर्दछ। भनिन्छ, मानिस अक्सिजन बिना 3 मिनेट बाँच्न सक्छ, पानी बिना 1 सातासम्म बाँच्न सक्छ, तर आशा बिना त 1 पल पनि बाँच्न सक्दैन। त्यो आशा जसले अर्को दिनको निम्ति जिउन सिकाउँछ। हामी सबै नै आशा गर्छौँ एउटा सुन्दर दिन आउने नै छ, मैले असल काम पाउने नै छु, मेरो स्वास्थ्य राम्रो भएर जानेछ, सुन्दर भविष्य हुनेछ भन्ने आशालाई साक्षी राखेका नै हुन्छौँ। आशा भनेको कुनै कुरा हुनेछ भनी भरोसा राखिएको एउटा सत्यताको सम्भावक हो। जब परिस्थितिहरू हामीले कल्पना गरेको भन्दा पनि भयावह भएर जान्छ, तब हामी कसरी त्यो समयहरूमा आशालाई जीवित राखेर जिउन सक्छौँ? जब आशा टाढा क्षितिजमा गइदिन्छ, तब हामी विश्वासद्वारा हिँडेर आशालाई पक्रिराख्छौँ। कहिलेकाहीँ आशाका किरणहरू क्षितिजमा डुब्न लाग्छन् अनि हामीले अडेस लाग्ने हाम्रा पर्खालहरू नै ढलेझै लाग्छन्। ती सङ्कटका समयहरूमा पनि एउटा महिमित आशाले हामीलाई दरो भएर खडा भइरहन सामर्थ्यवान तुल्याउँछ। आशा विजयको निम्ति चाबी हो। नानीहरूको बीचमा गरिएको रिसर्चले प्रश्न पारेको छ कि आशा बोकेका कलेजका विद्यार्थीहरूले उच्च अङ्क ल्याए, आशा बोकेका खेलाडीहरूले राम्रो प्रदर्शन गरे, वृद्धहरूमा पनि आशा बोकेकाहरू धेरै लामो बाँचेका थिए। के तपाईँ आशामा विश्वास गर्नुहुन्छ? पाउल पनि ख्रिस्टान जीवनको 3 महत्त्वपूर्ण खम्बाहरूमध्ये विश्वास, प्रेम र आशा भनी जोड दिएका छन्। 1 कोरिन्थी 13:13। हामीहरू भत्किएको र चकनाचुर भएको भद्रगोल संसारमा छौँ। आशा त अस्ताएको घाम झैँ क्षितिज पारी पुगेको जस्तो लाग्छ, निराशाको बादल मडारिएको झैँ लाग्छ। आशाको किरण आउने आशामा मानिसहरू पर्खिरहेका छन्, तर हामीलाई प्रशस्त गरी आशा दिनुहुने परमेश्वर कहाँ हामीहरू फर्की आउन सकौँ, किनकि उहाँ त चुलिएर प्रशस्त हुने आशा दिन आउनुभयो। तपाईले सङ्कट र निराशाको बीचमा पनि येशूमा आशा भेटाउनु हुनेछ। आशामा बोलाइएकाहरू, हामीहरू एउटा उद्देश्यको निम्ति बनिएका छौँ। त्यो आशा बोकेर अन्धकारका समयहरूमा पनि जिउने साहसिक यात्री झैँ हामीले यो जीवन यो धरतीमा राम्ररी समापन गर्नुपर्ने हुन्छ। ती निभ्न लागेका आशाका दिप्राहरूलाई विश्वासको तेल थप्दै बिउजनु परेको छ, ताकि अरूहरूले पनि त्यो आशाको परमेश्वर हामीमा देखुन् र जिउने साहस पाउन्। किनकि हामीले आशा मात्र पाएका छैनौँ, तर अरूहरूलाई आशामा जिउन डोर्याउनेहरू भएका छौँ। तपाईको विजयको कथाहरूले जिउनलाई लत्ता छोड्नेहरूलाई त्यो क्षितिज पारीसम्म पुग्न सहायता मिलोस्, किनकि तपाईँ र मसँग आशाको एउटा गवाही छ जसले हजारौं लाखौंलाई हार नमानी विजेता भई हिँड्न प्रेरणा दिन्छ। उहाँका वचनहरूले नै हाम्रा आशालाई चहकिलो बनाउँछ र स्पष्टसँग देख्न र जीवनलाई बुझ्न सहायता गर्छ। तपाईको उद्धारक जो चट्टान हुनुहुन्छ, उहाँमा उभिएर जिउन सक्नु भएको होस्। अन्धकार जति नै घोर र निष्पट भए तापनि उज्यालोले जित्ने नै छ। जीवन जिउन जति नै कठिन भए तापनि आशाले हामीलाई विजेता तुल्याउने नै छ। त्यो नै तपाईँ र मेरो महिमित आशा। जीवन चुनौती र तनावबाट भएर नगएको भए सायद मानिसले आशाको अर्थलाई गहिराईमा बुझ्न सक्ने थिएन। संसारको चितकार र चिन्ताले आशालाई अझ उज्यालो बनाइदिएको छ। अँध्यारो गुफामा हराएको मानिसले उज्यालो किरण देख्दाको बाँच्ने आशालाई हामी सहजै कल्पना गर्न सक्छौँ। यसर्थ संसारको चुनौतीले अन्ततः हामीलाई ख्रिस्टमा आशा राख्न आह्वान गर्दछ। पाठ 1। पुरानो र नयाँ करारमा आशा।
आशाले जीवनलाई यति गहिरो अर्थ बोकेर जिउन सिकायो किनकि यो शब्द हाम्रो उद्धारकर्ताको मुखबाट निस्किएको शब्द हो। आशा बाइबलको मुटुको धड्कन हो। A.W. टोजर। पुरानो करारमा आशालाई हिब्रू भाषामा कावा शब्द प्रयोग गरिएको छ जसको अर्थ विश्वास भन्ने अर्थ दिन्छ। यिर्मिया लेख्छन्, हामी हाम्रो आशा तपाईमा गर्दछौँ। यिर्मिया 14:22। उनले यहाँ इजरायलको आशा परमप्रभु हुनुहुन्छ भनी सिकाउँदछन्। यसैसँग मिल्ने हिब्रू शब्द बाताह पुरानो करारमा प्रयोग गरिएको छ जसको अर्थ भरोसा गर्नु भन्ने हुन्छ। दाउद लेख्छन्, हे मेरा परमेश्वर, मैले तपाईकै भरोसा गरेको छु। तपाईमाथि आशा गर्नेहरू कोही पनि कहिल्यै शर्माउने छैनन्। भजन सङ्ग्रह 25:2-3। पुरानो करारमा उहाँमा आशा गरेर पर्खनलाई पवित्र जनहरूलाई प्रोत्साहन दिइएको छ। कठिन समयहरूमा पनि परमप्रभुमा पर्खन आह्वान गरिएको छ। भजन सङ्ग्रह 25:21, 40:1, 130:5। उहाँमा भरोसा गर्नेहरू कहिले निराश हुने छैनन्। यशाया 49:23। इजरायलले परमेश्वरको करारलाई त्यागेर पाप गरेको भए तापनि परमेश्वर निरन्तर उनीहरूलाई आशा दिनुहुन्छ। उनीहरूले आफ्नो अनाज्ञाकारिताको निम्ति तुरुन्तै दण्ड पाए तापनि उनीहरूको निम्ति आशाको वचन दिनुहुन्छ। इजरायलले अधर्मको कारण उनीहरू बेबिलोनको कैदमा लगिएको भए तापनि परमेश्वर तिनीहरूलाई पुनः फर्काइ ल्याउने आशा दिनुहुन्छ। उहाँले तिनीहरूलाई सदाको निम्ति त्याग्न सक्नुहुन्थेन। यसै कारण प्रवासनमा लगिएकाहरूलाई परमेश्वर यसो भन्नुहुन्छ, किनकि जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यिर्मिया 29:11। कावा भन्ने हिब्रू शब्द पुरानो करारलाई ग्रिकमा अनुवाद गरिदा हुपोमेनो भनी 27 पटक आएको छ जसको अर्थ पर्खनु, धैर्य बन्नु वा कष्ट सहनु भनी प्रयोग गरिएको छ। जब जीवनमा कष्ट हाजिर हुन्छन् तब परमप्रभुको छुटकारालाई हेर्दै तिनीहरू उहाँलाई पर्खन्छन् भन्ने अर्थमा पनि प्रयोग गरिएको छ। भजन 40 अध्यायमा भजनकारले कष्टको समयहरूमा पनि उहाँमा आशा राखेर उहाँलाई धन्यवाद दिएको कुरा लेखेका छन्। मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरे। भजन सङ्ग्रह 40:1। आशा र भरोसा बीच गहिरो सम्बन्ध भएको कारण पनि परमेश्वरमा बाहेक कुनै कुरामा पनि भरोसा नगर्न भनिएको छ, किनकि भरोसाको निम्ति उहाँ मात्र, केवल उहाँ मात्र योग्य हुनुहुन्छ। ज्याक वेलेमको अनुसार आशा चाहिँ विश्वास जस्तै हो, जुन विश्वास कहिले परिस्थितिको कारणले सरेर जाँदैन वा बदलिँदैन। ऋतु जस्तै आशा कहिल्यै परिवर्तन भएर जाँदैन। त्यो अटल आशा हामीले पाएका छौँ। यस कारण त हामी हरेक अनुकूल र प्रतिकूल परिस्थितिहरूमा पनि उहाँमा आशा गरिरहन सक्छौँ। क्यानाडामा जुलाई अगस्त महिनामा पुरै देश हरियालीले छाएको हुन्छ। हिउँदको ऋतुको आगमनसँगै बिस्तारै पातहरू पहेँला र राता भएर बदल्छन्। हिउँदको महिनाको मध्यतिर गएर ती पातहरू पुरै झर्छन् र केवल रुखहरूका डाँठहरू मात्र रहन्छन्। यस्तो लाग्छ त्यो रुख त्यहाँ थियो र, किनकि ऋतुका परिवर्तनले त्यसका स्वरूपलाई बदलिदिन्छ। पहिलेको स्वरूपमा आउनलाई प्रकृतिले केही महिना पर्खनु पर्ने हुन्छ, तर हाम्रो आशा त ऋतु झैँ कहिल्यै परिवर्तन भएर जाँदैन, किनकि हामीले आशा राखेको परमेश्वर कहिल्यै परिवर्तन हुनुहुन्न। पुरानो करारभरि परमेश्वर सारा इजरायलीलाई व्यवस्थाका वचनहरू सिकाउनु भयो ताकि तिनीहरूले आफ्नो आशा र दृढ भरोसा उहाँमा राखुन्। भजन सङ्ग्रह 78:7।
नयाँ करारमा आशा। नयाँ करारमा आशालाई बुझाउन ग्रिक भाषामा निरन्तर क्रियापदमा एल्पिजो प्रयोग गरिएको छ। पुरानो करारमा झै पावलले पनि आशालाई परमेश्वरमाथि भरोसासँग जोड दिँदै लेखेका छन्, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसका, विशेष गरी उहाँमा विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। 1 तिमोथी 4:10। यिर्मयाले घोषणा गर्छन् कि इजरायलको आशा परमेश्वर हुनुहुन्छ, तर पावल घोषणा गर्छन् कि येशू नै हाम्रो आशा हुनुहुन्छ। 1 तिमोथी 1:1। पुरानो करारमा आशालाई धैर्यतासँग जोडेर लेखिएको थियो, तर नयाँ करारमा सङ्कटले सहनशीलता उत्पन्न गराउँछ भनी लेखिएको छ। सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। रोमी 5:3 र 4। साथै आशाले धैर्यता उत्पन्न गराउँछ। 1 थिस्सलुनीकी 1:3। पुरानो करारमा आशा कुनै कुरामा निर्धक्क हुनु वा शरण लिनुसँग जोडिएको थियो। पावलले पनि भरोसासँग आशालाई जोडेका छन्। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। रोमी 8:18। पुरानो करार र नयाँ करारको फरक केवल स्काटोलोजिकल भविष्यको आशा हो। नयाँ करारमा आशा चाहिँ यो संसारको निम्ति भन्दा पनि भविष्यका लागि राखिएको अनन्तको आशाप्रति बढी लक्षित छ। पावल लेख्छन्, ख्रिस्ट येशूको पुनरुत्थान नै इजरायलको पनि आशा हो। प्रेरित 28:20, 24:15, 26:6देखि 8। हाम्रो आशा वर्तमानको निम्ति मात्र हो भने त हामी दयनीय मानिसहरू हौ। 1 कोरिन्थी 15:19। शारीरिक पुनरुत्थान पनि हाम्रो आशा हो। 1 कोरिन्थी 15:22, 22, 51, 52। 1 थेस्सलोनिकी 4:13देखि 18। पाठ 2। आशामा जिएका नायकहरू। सायद अनन्त जीवनका पछि परमेश्वरले आफ्ना सन्तानलाई दिनुहुने अर्को महत्त्वपूर्ण उपहार आशा नै हो। तिमोथी मेगी। अब्राहम नै आशामा जिउनु भन्ने कुराको उदाहरण हुन्। परमेश्वरले दिनुभएको प्रतिज्ञाहरूमाथि विश्वास गरेर हिँड्नु कि अस्वीकार गरेर बस्नु उनको निम्ति छनौट थियो। तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। उत्पत्ति 12:1देखि 3। बाइबल एउटा आशामा जिएका महान व्यक्तिहरूको उदाहरणहरूले भरिएको पुस्तक हो। तँद्वारा ठुलो जाति खडा गर्नेछु भनी प्रतिज्ञा पाए तापनि उनको पुत्र प्राप्तिको प्रतिज्ञाको निम्ति अरू 25 वर्ष आशामा जिउनु परेको थियो। साराको कोख बन्द थियो। अब्राहमलाई दिइएको सन्तानको प्रतिज्ञा अब्राहमको आफ्नो शक्ति र कोसिसबाट हुन सम्भव थिएन। उनले प्रतिज्ञा गर्नुहुने विश्वासयोग्य परमेश्वरको प्रतिज्ञाहरूमा विश्वास गरेर आशामा जिउनु परेको थियो। प्रतिज्ञा भनेको के हो? प्रतिज्ञा भनेको आउन लागेको वास्तविकता जो अहिलेसम्म देखिएको छैन तर घोषणा गरिएको छ, जुन कुराबाट परमेश्वरले मानिसहरूको हृदय खिच्नुहुन्छ। यी ईश्वरीय प्रतिज्ञा भएको कारणले वर्तमानमा हामीले गर्ने अनुभवको दायराभित्र विकास भएर जानुपर्छ भन्ने होइन। प्रतिज्ञाहरूले मानिसलाई विश्वास गर्न सिकाउँछ र भविष्यमा हुने इतिहासलाई वर्तमानमा चेतना दिन्छ, भविष्यलाई वर्तमानमा छर्लङ्ग बनाइदिन्छ। प्रतिज्ञाका यी वचनहरूले मानिसहरूमा फिल्मको मध्यान्तरमा आउने समय जस्तै तनाव सृजना गर्छ।
कहिलेकाहीँ सन्नाटाभित्र पनि उत्सुकताका साथ आउने दृश्यहरूको निम्ति रमाहट दिन्छ। मानिसहरू उहाँमा विश्वास गर्ने वा नगर्ने भन्ने छनौटको मार्ग बनाइदिन्छ। यी महान प्रतिज्ञाहरूमा विश्वास गरेर हिँड्नु वा उहाँका प्रतिज्ञाहरूलाई इन्कार गर्ने छनौट अब्राहमको अघि थियो। यो कदम उनको निम्ति सहज भने थिएन, तर अब्राहमले विश्वासद्वारा परमेश्वरको प्रतिज्ञाहरूमा विश्वास गरेर हिँड्ने छनौट गरे। आशा नहुँदा पनि आशा राखे। रोमी 4:18। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा दिनुभयो। प्रतिज्ञा चाहिँ एउटा निश्चय नै हुनेछ भनी ग्यारेन्टी हो, जो अहिले नै पुरा भइसकेको भने थिएन। प्रतिज्ञा गरिएको ग्यारेन्टी चाहिँ नयाँ भविष्य नै उनको अघि थियो, जसलाई खोज्नलाई उनले परमेश्वरको आज्ञामाथि विश्वासद्वारा पालन गर्नुपर्ने थियो। उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई पहिलो पटक 3वटा प्रतिज्ञा दिनुभयो। ठुलो जाति खडा गर्नेछु, उनको नाउँ प्रसिद्ध गराउनेछु र उनीद्वारा संसारलाई आशिषित दिने। यी प्रतिज्ञाहरू अब्राहमले पाए। यी प्रतिज्ञाहरू बारम्बार परमेश्वरले अब्राहमसँग दोहोर्याउनु भयो। अब्राहम विश्वासका पिता गनिए, किनकि उनी जान्दथे र विश्वास गर्थे कि यी प्रतिज्ञाहरू परमेश्वरबाट आएका हुन्। विश्वासमा बढ्नको निम्ति हामीले पनि उहाँको वचनमा दिएका प्रतिज्ञाहरू हाम्रा निम्ति हुन् भनी विश्वास गर्न पर्छ। कसरी परमेश्वरमाथि विश्वास गर्न सक्छौँ र यदि हामीलाई दिएका प्रतिज्ञाहरू के हुन् भनी बुझेनौँ भने, तसर्थ हामी पनि विश्वासमा बढ्नलाई उहाँका प्रतिज्ञाहरूका वचनहरू हाम्रा हृदयमा रहेका हुनुपर्छ। 15 अध्यायमा आइपुग्दा प्रतिज्ञाहरू अझ स्पष्ट हुँदै गएका छन्। अब्राहमसँग परमेश्वरले बाँध्नुभएको करार उनको विश्वास योग्यतामा निर्भर थिएन, तर परमेश्वरको विश्वास योग्यतामा निर्भर थियो। परमेश्वरको प्रतिज्ञा पाएर अब्राहमले उनको पत्नी सारा र भतिज लोतलाई लिएर हारान छोडे। हारान त्यो समयमा प्रसिद्ध सहर थियो। 75 वर्षको उमेरमा सबै कुरा छोडेर उनीहरू परमेश्वरले दिनुहुने मुलुकतिर लागे। त्यो उमेरमा यो निर्णय गर्नु सहज थिएन। आफ्नो आरामको ठाउँबाट निस्कनु सहज थिएन। अब्राहम जम्मा 175 वर्ष बाँचे। लगभग 100 वर्ष उनी विश्वासद्वारा नै पालको जीवन बिताए। हिब्रूका लेखक यसरी लेख्छन्, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कता गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासद्वारा उनी एक विदेशी झै प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। हिब्रू 11:8-10। अब्राहमले प्रतिज्ञा पाए र विश्वासमा त्यस प्रतिज्ञा पाए झैँ गरी वर्तमानमा उनी प्रतिज्ञालाई प्राप्त गर्न र त्यसमा जिउनलाई उनी आफ्ना कुटुम्बहरू छोडेर प्रतिज्ञा गरिएको मुलुकतिर लागे। यद्यपि त्यो मुलुक उनले देखेका थिएनन्। पुरानो करारमा गरिएका हजारौं प्रतिज्ञाहरू पूरा भएका छन्। उनीहरूलाई गरिएको प्रतिज्ञाको मुलुक, जो दूध र मह बग्ने एउटा आशिषको भूमिलाई उनीहरूका सन्तानले प्राप्त गरे, तर त्यो भूमिमा पनि उनीहरू पूर्ण सन्तुष्ट हुन सकेनन्। अब उनीहरूले अझ उत्तम देश र भविष्यको निम्ति विश्वासद्वारा हिँड्दै जानुपर्ने भयो। तर पुरानो करारका मानिसहरूले पनि आउने भविष्यको आगमनको गन्तव्य स्थानको निम्ति आशा गर्नुपर्ने भयो। तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिन शर्माउनुहुन्न, किनकि उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। हिब्रू 12:16। यस खण्डमा हामी स्पष्ट जान्दछौँ कि अब्राहमले केवल उनको निम्ति परमेश्वरले प्रतिज्ञाको देश वा भूमि दिनुहुनेछ भनेर मात्र विश्वास गरेका थिएनन्, तर अनन्तको घर जग भएको घर जसलाई बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ भनी प्रकाश पाए, जसको निम्ति उनले परमेश्वरमा आशा राखेर जिए। यहाँ स्वर्गीय देशको इच्छा गरे भनी लेखिएको छ।
जसको कारण उनले यो संसारमा ठुलो घर बनाउन त्यति हतार गरेनन्, तर तम्बुहरूमा नै बसोबास गरे। हिब्रू 12:9। यसै कारण भजनकार लेख्छन्, हामी परमप्रभुमा आशा राख्छौँ। तपाईँ के कुरामा आशा राख्नुहुन्छ भन्ने कुराले तपाईँको जीवनको खोजलाई प्रभाव पार्दछ। अब्राहमले झैँ हामी पनि उहाँमा आशा राख्ने हौसला पाएका छौँ। हिब्रू 6:18। आशा विलम्ब हुँदा मन मर्छ, तर इच्छा पूरा हुनु जीवनको रुख हो। हितोपदेश 13:12। तर अब्राहम कसरी आशामा जिउन सके? कसरी 25 वर्षसम्म उनी पर्खन सके? अब्राहम उहाँसँग आशा गरेर हिँडिरहन सकेको एउटा कारण उनको परमेश्वरसँगको सम्बन्ध नै थियो। बाइबलले भन्दछ अब्राहम परमेश्वरका मित्र थिए। दोस्रो इतिहास 20:7। उनी आज्ञाकारी सेवक पनि थिए। उत्पत्ति 22 र 26:24। हामीहरू पनि अब्राहम जस्तै ड्रिन जगमा टाँसिरहन सकौँ अनि जब आधी बेहेरी आउनेछ हामी पनि ड्रिन भई खडा हुन सक्नेछौँ। आशाको स्रोतमा सधैँ भरोसा राख्नुहोस्। तपाईँको आशालाई सधैँ पूर्ण ताजगी बनाउनुहोस्। यी विश्वास र आशामा जिएका महान हस्तीहरूको जीवनी पढिरहनुहोस्, जसले हामीलाई प्रेरणा दिइरहनेछ। तपाईँले आशा गर्नुभएको कुरा ढिलो हुनुमा अलौकिक योजना छ भन्ने कुरालाई सधैँ ग्रहण गर्नुहोस्। तब तपाईँका कठिन समयहरूमा आशाहरू चाँडै पूरा नहुँदा पनि तपाईँका आनन्दहरूमा कुनै कमी आउने छैन। तर तपाईँभित्र अलौकिक शक्तिले काम गरिरहनु भएको तपाईँले महसुस गर्नुहुनेछ, किनकि यसो नै हाम्रो आशाको लेखक हुनुहुन्छ। हिब्रूका लेखकले परमेश्वरका चरित्रबाट हरेकले साहस पाउन र उहाँमा आशा राखुन् भनी व्याख्या गर्छन्। हिब्रू 6:17 र 18। अझ पद 19ले भन्दछ, अब्राहमले त्यो आशामा सुरक्षित लङ्गरको रूपमा दृढ भइरहनु पर्दथ्यो। मोसा। इतिहासमा सबैभन्दा बढी मानिसहरूको मृत्यु देख्ने र मृत्यु सेवा चलाउने अगुवा पास्टर केवल मोसा नै हुन् भन्नुमा कुनै अतियुक्ति नहोला। मिस्रबाट निस्किएको 6 लाख मध्येबाट 20 वर्षमाथिका सबै नै उजाड स्थानमा मरे। सायद महिला र नानीहरूको गणना गरिएको भए 15 लाख भन्दा बढी इजरायलीहरूले लाल समुद्र तरेर प्रतिज्ञाको मुलुकतिर यात्रा तय गरे। तिनीहरूमध्ये थोरैले मात्र यर्दन तरेर कनानमा प्रवेश गरे। ती सबै उजाड स्थानमा मरेका इजरायलीहरूको निम्ति पनि मोसाले चिहानहरू बनाए र उनीहरूको मृत्यु सेवा गरे। रपिदिमको मैदानमा एकै दिन 23,000 मरेका थिए। तिनीहरूको पनि मृत्यु सेवा निश्चय नै गरियो। 80 वर्षको एउटा मानिसको निम्ति जीवन चुनौतीले भरिएका थिए। इतिहासमा परमेश्वर आफैले मोसालाई पृथ्वीको सबैभन्दा नम्र मानिस भनी घोषणा गर्नुभएको थियो। एउटा लज्जालु स्वभाव र डरले भरिएको मानिसलाई परमेश्वरले कसरी लाखौं इजरायलीहरूको छुटकाराको निम्ति प्रयोग गर्नुभयो भन्ने एउटा वास्तविकताले चकित तुल्याउँछ। असाधारण परमेश्वरको कृपाद्वारा चलाएका एक साधारण मानिस जसले इतिहासलाई परिवर्तन गरे। 40 वर्षको मिद्यानको गोठाले जीवनको अनुभवले परमेश्वरमाथि भरोसा गर्न सिके। हरेक दिन जसो गनगन र विद्रोही स्वभावको कारण मरुभूमिमा इजरायलीहरू मरिरहेका थिए। लाखौंको संख्यामा मिस्रबाट निस्किएका इजरायलीहरूमध्ये धेरै जसो मरुभूमिमा नै नष्ट भए। हरेक दिन मोसाले आँसुमा सेवा गरे। लामो समयसँगै सेवा गरेका हारूनको मृत्युको बारेमा परमेश्वर स्वयंले भन्नुभयो। होरेबको पर्वतमा मोसाको अघि हारूनको मृत्यु भएको थियो। यो सुनेर इजरायलीहरूले 30 दिनसम्म हारूनको मृत्युमा शोक मनाए। गन्ती 20:29। सँगै काम गरेका सहकर्मीले पनि मोसालाई छोडेर गइरहेका थिए। आफ्नो हृदयले माया गरेर डोर्याउँदै प्रतिज्ञाको मुलुकतिर ल्याएका मानिसहरूको एकाएक मृत्युले मोसाको हृदय हरेक दिन जसो पीडाले छटपटाएको हुनुपर्दछ। आफूले माया गरेको मानिसहरूको मृत्युमा हामी पनि रुन्छौँ। एउटा मण्डलीबाट एकजना सदस्यले यो पृथ्वी छोडेर जाँदा सारा मण्डली परिवार नै रोइरहेका दृश्यले एउटा पास्टरको हृदय पनि भक्कानिन्छ। एक दिन मोसा होरेब पर्वतबाट 10 आज्ञा लिएर आउँदा सारा इजरायली समुदाय चाहिँ सुनको बागचा बनाएर
मूर्ति पूजा गरिरहेका थिए। त्यो देखेर मोसा रिसले चुर भए। उनले 10 आज्ञाको पाटी नै तल फालिदिए। मोसाको रिसभित्र आफ्नो मानिसहरू प्रतिको माया थियो। परमेश्वरको आउनेवाला क्रोधको बारेमा मोसा एक अगुवा भएको हैसियतले सहजै अड्कल गर्न सक्दथे। परमेश्वर आफैले इजरायलीहरूको त्यो अवस्था देखेर भन्नुभयो, यी मानिसहरू भ्रष्ट र हठी भएका छन्। प्रस्थान 32 7 - 10। मोसाले ती मानिसहरूलाई छाडा भइरहेका देखे। प्रस्थान 32 25। मोसाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ, तर अब म परमप्रभु कहाँ उक्लेर जानेछु, सायद तिमीहरूको पापको प्रायश्चित गर्न सक्छु होला। मोसाले आफ्ना मानिसहरूलाई कति धेरै हृदयले माया गरेर सेवा गरे भन्ने वृत्तान्त उनी आफैले लेखेका छन्। तपाईले तिनीहरूका पाप क्षमा गर्न सक्नुहुन्छ होला। हुन्न भने त तपाईले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। प्रस्थान 32 32। यदि मैले तपाईबाट निगाह पाएको छु भने हे परमप्रभु बिन्ती छ, परमप्रभु नै हाम्रो साथमा हिँड्नुहोला। यिनीहरू हठी मानिस भए तापनि हाम्रा दुष्टता र पाप क्षमा गरेर हामीलाई आफ्नो निज उत्तराधिकारको रूपमा ग्रहण गर्नुहोस्। प्रस्थान 34 9। हठी र अधर्म गरिरहने मानिसहरूका निम्ति पनि मोसाले गरेको बिन्तीले एउटा असल अगुवाको हृदयलाई दर्शाउँदछ। मण्डलीभित्र कति धेरै मानिसहरू छन् जोहरू मुक्ति र नयाँ जन्मको अनुभवबाट भएर गए तापनि दुष्टता र अधर्मका कार्यहरू गरि नै रहन्छन्। कहिलेकाहीँ अगुवा भएको कारण त्यस्ता मानिसहरूको पक्षमा प्रार्थना गर्न र उनीहरूप्रति कृपाको प्रार्थना गरिदिन कठिन हुन्छ। हामी रिसाउँछौँ र तपाईँ यो मण्डली छोडेर जानुहोस् सम्म पनि भन्छौँ होला। तर मोसाले आफ्नो मानिसहरूका खातिर आफ्नो नाउँ पनि मेटियोस् भन्ने प्रार्थना गरेको देख्दा उनी साँच्चै आफ्नो मानिसहरूलाई कति धेरै माया गर्दथे भन्ने पुष्टि हुन्छ। मोसाले जस्तै आफ्ना मानिसहरूको निम्ति मरिमेट्ने हृदय हामी हरेक अगुवालाई परमेश्वरले दिनुभएको होस्। मोसाको निम्ति त जीवनको पुस्तकमा लेखिएको उनको नाउँ भन्दा पनि पाप गर्ने आफ्ना जातिहरूप्रतिको माया बढ्ता थियो। म र मेरो भन्ने स्वार्थ मोसामा पाउँदैनौ। केवल परमेश्वरको क्रोधको योग्य मानिसहरूप्रति परमेश्वरको क्षमाको निम्ति बिन्ती गरिरहेका छन्। परमेश्वरले मोसाको हृदयको धड्कन सुन्नुभयो र त उहाँले यसो भनेर प्रतिज्ञा दिनुभयो, मेरा उपस्थिति तसित जानेछ र म तँलाई विश्राम दिनेछु। तैले भनेकै कुरा म गर्नेछु, किनकि मेरो दृष्टिमा तैले निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। म तेरै सामुने मेरो सारा श्रेष्ठता देखाउने छु र तेरो सामुने परमप्रभुको नाउँको घोषणा गर्नेछु। गन्ती 33 14 - 19। मोसाको विरुद्धमा भएको आफ्नै मानिसहरूबाटको विरोधका चोरहरूको बीचमा कसरी उनी स्थिर भएर रहे र परमेश्वरमाथि विश्वास गरिरहे भन्ने कुराले हामीलाई चकित पार्छ। उनको परमेश्वरप्रतिको गहिरो प्रेम, तृष्णा र घनिष्ठताबाट उनको विश्वास र आशामा वृद्धि हुँदै जाँदै थियो। हिब्रूका लेखकले मोसाको विषयमा यसरी लेख्छन्, जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नु भन्दा बरु परमेश्वरमा मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन मूल्यवान सम्पत्ति सम्झे, किनकि तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। राजाका क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। हिब्रू 11 24 - 28। पावलले भनेका यी वचन सत्य हुन्। हामी सङ्कष्टमा रमाउँछौँ यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। रोमी 5 3 र 4। हामी सङ्कष्टमा रमाउँछौँ यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। रोमी 5 3 र 4। योसेफ उत्पत्ति 39 19 - 23। कष्टको समयमा पनि सुरक्षित महसुस गर्नु सफल हुनुभन्दा बढी हो। एडोल्फ हिटलरको शासनकालमा
कैदबाट पास्टर डिटिज बोनहोफरले लेखेको पत्रमा मलाई दृढ विश्वास छ, ममाथि जे आइलागे त्यसको निश्चित उद्देश्य छ, त्यो हाम्रो इच्छा विरुद्ध नै किन नहोस्। जब म निहाल्दछु म यहाँ कुनै उद्देश्यको लागि छु। सर्वोच्च परमेश्वरको उद्देश्यको सामु मेरो दुःख कष्ट र मेरा निराशाहरू जिना मसिना रहेछन्। संसारको दृष्टिकोणबाट हेर्दा योसेफको जीवनमा आइपरेका घटनाहरू ठिट लाग्दा छन्, तर परमेश्वरको दृष्टिमा उनी सफलताको लक्ष्यतिर लम्किरहेका छन्। मानिस त सधैँ काम बनेको चाहन्छ, तर परमेश्वर मानिस बनेको चाहनुहुन्छ। योसेफ याकुबका मनपर्ने पत्नी राहेलबाट जन्मेका छोरा थिए। उनी 17 वर्षका भएका छन्। राहेलको अनायासै मृत्युले उनीमाथि पीडा थपेको थियो। त्यो पीडा भुलाउन योसेफलाई उनले धेरै माया गरे। बुवाको ठुलो निगाह पाएको कारण अन्य दाजुभाइहरू योसेफसँग असुरक्षित थिए। योसेफलाई पन्छाएर सुरक्षित हुने तरिका अपनाए। अन्तत उनलाई इनारमा फ्याँकियो। इस्माइलीहरूको हातमा बेचिएर योसेफ पोथिफरको घरमा लगिए। सांसारिक दृष्टिकोणमा योसेफको जीवन भत्ताभुङ्ग भएको थियो, तर परमेश्वर भने उनको जीवन बनाइरहनु भएको थियो। योसेफका जीवनका तालिमहरू: पुत्र, दास र कैदी। 1. आफ्नो प्रिय पिताको घरबाट टाढिनु। योसेफ आफ्ना शारीरिक पिताबाट माया पाएका छोरा, अनायासै ती सबै मायाहरू बन्द भएको थियो। उनलाई माया गर्ने पिता आज उनीसँग थिएनन्, तर साटोमा अब परमेश्वर आफै योसेफको पिता भएर उनलाई माया गर्नुभयो। उनको पिताको अनुपस्थितिमा परमेश्वर उनको पिता बन्नुभयो। उत्पत्ति 39को 2-4। 2. दासको रूपमा पोथिफरको घरमा। उत्पत्ति 39को 1। कसरी योसेफ पुत्रबाट खस्कदै दासको रूपमा मिस्रमा पोथिफरको घरमा लगिए। एकपछि अर्को गर्दै उनको जीवनमा पतनहरू आइरहेका थिए। उनको पुत्रको स्वतन्त्रताको जीवनदेखि एउटा दासको रूपमा अधिकारविहीन भएर लगिए। योसेफको जीवनमा के भइरहेको थियो के उनलाई थाहा थियो? पक्कै पनि। उनको जीवनको सबै नकारात्मक क्रमबद्ध घटनाहरूको बारेमा कुनै निर्दिष्ट आवाज र स्पष्टता थिएन। तापनि उनको परमेश्वरप्रतिको विश्वासको उदाहरणहरू बाइबलमा स्पष्टसँग कोरिएका छन्। पोथिफरको घरमा नोकर भएर रहँदा पनि परमेश्वरले निगाह गर्नुभयो। उत्पत्ति 39को 3। कैदी। पोथिफरकी पत्नीले लगाएको बलात्कारको झुटो आरोपको कारण उनी कैदमा लगिएका छन्। त्यो समयमा बलात्कार गर्ने कुनै पनि अपराधी मारिन्थ्यो, तर योसेफ त राजकीय घरानाहरूलाई राखिने राजनैतिक कैदी गृहमा थुनिएका छन्। उनको परिस्थिति संसारको दृष्टिमा भयावह र नाजुक बन्दै गएको थियो होला, तर परमेश्वरमा उनको भरोसा र आशा टुटेको थिएन। उनले भविष्यले वर्तमानलाई देखिरहेका थिए भन्ने भान हुन्छ। जसरी परमेश्वरले योसेफलाई उनको पिताको न्यानो काखबाट टाढो लैजानुभयो, त्यसरी नै उनलाई अहिले उनको मालिक पोथिफरको त्यो मायाबाट टाढा लैजानुभयो। आफूलाई माया गरेर घरको सबै जिम्मा लगाउने असल मालिक पोथिफरको मायाबाट पनि उनी टाढिएका थिए। तपाईँ त्यो परिस्थितिमा हुनुभएको भए के परमेश्वरमाथि भरोसा गरिरहन सक्नुहुन्थ्यो? 21-22 पदमा परमेश्वरले कैदमा पनि योसेफलाई ठिट्याउनु भयो भनी लेखिएको छ। यहाँसम्म आइपुग्दा योसेफ घरबाट बाहिर गएको 11 वर्ष भएको थियो। 11 वर्षको जेलको यो यात्रा सायद लामो नै हो। तपाईँ र म बिना अपराध 11 वर्ष बलात्कारको आरोपमा कैदमा रहनु परेको भए कति धेरै परमेश्वरप्रति पनि हामी निराश हुन्थ्यौँ होला। तर योसेफले जेलको जीवन अल्छिलाग्दो भएर बिताएनन्, तर उत्कृष्ट योजनामा बिताए। जेलको हाकिमको मन जिते। त्यही समयमा उता फारोको दरबारमा भने राजा फारोलाई मार्ने उनकै सेवकहरूबाट षड्यन्त्र भइरहेको थियो। राजालाई मार्न खोजेको अभियोगमा राजाको दरबारमा पकाउने र पियाउने 2 मुख्य सेवकहरू पनि योसेफ भएको जेलमा नै लगिए। ती दुवैले कैदमा नै सपना देखे। सपनाको अर्थ खोलिदिनुहोस् भन्दै ती दुवै राजाका सेवकहरू योसेफ कहाँ आए।
राजालाई पियाउने व्यक्तिको सपनाको सकारात्मक अर्थ खोलिदिए। सपनाको अर्थ खोले बापत शर्त अनुसार त्यो जेलबाट निस्केपछि त्यसले योसेफलाई सम्झाउनु पर्ने थियो। तर त्यसले जेलबाट छुटेर गएपछि योसेफलाई धेरै वर्षसम्म पनि सम्झेन। योसेफलाई बचाउन सक्ने मानिसबाट योसेफले धोका पाए। संसारको आशाको ढोका पुरै बन्द गरेर परमेश्वरले योसेफको मन आफूतिर फर्काउनु भयो। हाम्रो निम्ति शिक्षा। 1. दुःखकै बाटोबाट सफलता। योसेफ मिस्रको त्यो सिंहासनमा बस्न अघि धेरै कठिनाइको यात्रा तय गरे। योसेफ कसरी निर्माण भए? योसेफले जीवनमा रोएका 6 वटा घटनाहरू। क. उत्पत्ति 42:24 आफ्नो दाजुहरूलाई पहिलो पटक देख्दा रोए। ख. उत्पत्ति 43:30 उनले बेन्जामिनलाई देख्दा रोए। ग. उत्पत्ति 45:2, 14 र 15 दाजु कहाँ आफैलाई प्रकट गर्दा रोए। घ. उत्पत्ति 46:29 आफ्नो बाबुलाई देख्दा रोए। उत्पत्ति 50:1 आफ्नो पिताको मृत्युमा रोए। च. उत्पत्ति 50:17 दाजुहरूलाई क्षमा दिँदा रोए। रुने मानिसको स्वभाव हो। पहाड कहिले रुँदैन। कम्प्युटर मानिस झैँ बोल्छ तर रुँदैन। A.W. टोजरले भनेका छन्, मानिसले प्रगाढ पीडाको अनुभव नगरेसम्म परमेश्वरको आशिषको अनुभव गर्न सक्दैन। योसेफको जीवनमा रुनुपर्ने धेरै समयहरू थिए, तर आँसुहरूभित्र उनका आशाहरू टुटेका थिएनन्। त्यो शक्तिशाली सेवा र जिम्मेवारी दिनका निम्ति योसेफलाई परमेश्वरले कष्टको बाटो लैजानुभयो। उनको पीडाको जीवनको बाटोबाट भएर जाँदा उनले 2 छोराहरूको नाउँ पनि त्यही अनुरूप राखे। जेठो छोरो मनस्से। परमेश्वरले मेरो बुवाको सम्झना र कष्ट बिर्साउनु भयो। कान्छो छोरो एफ्राइम। परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भयो। उत्पत्ति 41:50-52 छोराहरूका नाउँबाट पनि हामीलाई थाहा हुन्छ कि योसेफका दुःखका दिनहरू धेरै नै थिए, तर परमेश्वरले त्यही परिस्थितिबाट उनलाई प्रशस्त आशिष दिनुभयो। यसको अर्थ योसेफले विगतका घटनाहरू बिर्से भन्ने होइन, तर ती घटनाहरूले ल्याउने दुःखलाई बिर्से। यो कुराको प्रमाण उनले दाजुहरूलाई दिएको क्षमाबाट स्पष्ट हुन्थ्यो। क्षमा दिनु भनेको ग्रिकमा जान दिनु भन्ने अर्थ हुन्छ। क्षमाले हामीलाई मानिसहरूबाट स्वतन्त्र गराउँछ। क्षमा नदिनु भनेको त्यो मानिसलाई जीवनभर बोकेर हिँड्नु हो। न त पोतिफरको पत्नीप्रति न आफ्ना दाजुभाइहरूप्रति उनले तितोपन नै बोके, तर क्षमा दिएर आफ्ना दुःखहरूलाई जान दिए। 2. सफलता अघि सुरक्षाको प्रतिज्ञा। सफलता आउन अघि सुरक्षा आउँछ, किनकि सफल मानिसहरू सधैँ नै असुरक्षित बन्दछन्। सफलताको शिखरमा उभिनु भनेको खतरामा उभिनु हो। सुरक्षा चाहिँ सफलता अघि अनुभव भएन भने असुरक्षा झन बढेर जान्छ। योसेफका दाजुहरू अझै असुरक्षित बनेका थिए, तर योसेफ भने सुरक्षित र परिपक्व बनिसकेका थिए। बुवाको मृत्युपछि दाजुहरू झन योसेफसँग असुरक्षित बनेका थिए। आफूबाट आफ्ना दाजुहरू असुरक्षित महसुस गरेको देखेर योसेफ रोएका थिए। उत्पत्ति 50:15-17 दाजुहरूले योसेफलाई भित्री मनले ग्रहण गरेर क्षमा गरेका कुरा देखिएको थिएन। योसेफ झैँ उनका दाजुहरू कहिल्यै त्यो सुरक्षा पाउने बाटोमा हिँडेनन्, किनकि योसेफले ठिक ठाउँमा सुरक्षा खोजे। योसेफ कैदमा थिए, तर परमेश्वरमाथि भरोसा राखेर कैदमा पनि सुरक्षित महसुस गरे। तर उता उनका दाजुहरू कहिले कैदमा गएनन् र स्वतन्त्र रूपमा जीवन बिताए तापनि उनीहरू असुरक्षित थिए। उनका दाजुहरू असुरक्षाका कैदी बनेका थिए, किनकि सुरक्षा र आशा उसले प्राप्त गर्ने पद र व्यक्तिमा निर्भर हुँदैन, केवल परमेश्वरमा मात्र पाउन सकिन्छ। योसेफ परमेश्वरसँग कति धेरै आशा राख्ने मानिस थिए भन्ने कुरा उनका जीवनका यी थोरै वर्णनले स्पष्ट गर्दछ। आशाले स्थिरता ल्याउँछ। तपाईँ पनि जीवनको धेरै सहन गर्न नसकिने कष्टहरूका ऋतुहरूबाट भएर जाँदै हुनुहुन्छ होला। तपाईँ मात्र एक्लो त्यो अनुभवबाट भएर हिँडिरहनु भएको छैन। संसारभरका अरबौं मानिसहरू पनि
त्यही अनुभवबाट भएर गइरहेका छन्। योसेफ त्यही बाटोबाट भएर गए। निराशा र कष्टको ऋतुहरूमा योसेफले रुनुपर्ने समयबाट भएर गए तापनि परमेश्वरमाथि विश्वास गरेर आशामा जिरहे। योसेफले आशालाई पक्रेको कारण सबै तितो अनुभवहरूको ऋतुहरूमा आशालाई जीवित राखे।